कमेडी च्याम्पियनको बारेमा, हास्य व्यङ्ग्य क्षेत्रका नक्षत्रको बारेमा र पछिल्लो समय हरेक तर तब्कामा हास्य व्यङ्ग्यको बारेमा बहस सुरु भएको छ। नेपाली जनताको मन जित्नको लागि हास्य कलाकारहरू कति सफल भएका छन् त? आजको कार्यक्रममा हाम्रो बिचमा कमेडी च्याम्पियनमा प्रतिस्पर्धीमा तिनजना छानिएका छन्। को बन्छ त्यो हेर्न बाँकी छ। यतिखेर हाम्रो बिचमा हिमेश पन्त हुनुहुन्छ। तपाईँलाई म यो विशेष कार्यक्रम जनता जान्न चाहन्छन्, कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद ऋषिजी। तपाईँहरू कसरी चाहिँ प्रतिस्पर्धा गरिरहनु भएको छ आज कमेडी च्याम्पियनमा, भन्नुहोस्। कस्तो किसिमको छ नि प्रतिस्पर्धा भएको छ त्यहाँ? स्वस्थ छ प्रतिस्पर्धा? जहाँसम्म लाग्छ स्वस्थ नै छ। अस्वस्थ छैन? छैन। धाँधली हुन्छ हुँदैन कमेडी च्याम्पियन बनाउनको लागि? धाँधली हुँदैन, यो चाहिँ तपाईँलाई विश्वास छ? एकदमै विश्वास छ। फेरि राम्रो मान्छेलाई हाम्रो मान्छे भन्ने चलन छैन हाम्रो देशमा? त्यहाँ पनि फलानुको मान्छे, ढिस्कानुको मान्छे, आयोगको मान्छे भनेर तपाईँलाई पनि समस्या पार्ने हुन् कि के लाग्छ? जहाँसम्म लाग्छ हाम्रो चाहिँ भोटिङबाट डिसाइड हुन्छ। जजहरूले सही निर्णय गरेका छन्? जजहरूले निर्णय गर्ने होइन, यो चाहिँ जनताले नै निर्णय गर्ने। जजहरूको पनि भूमिका हुनसक्छ नि, आयोजकहरूको पनि भूमिका हुनसक्छ नि। हुन्छ, जनताले चाहिँ राम्रो किसिमको छनौट गर्नेछन् यसपटक। एकदमै। तपाईँहरू तिनजना आउनु भएको छैन प्रतिस्पर्धा? हजुर हजुर। कसले बाजी मार्ला भन्नुहोस् त हिमेशजी? त्यो जनताले डिसाइड गर्ने कुरा हो। तपाईँ भन्नुहोस् न, हजुर जनताले त अब तपाईँलाई पनि अहिले भोटिङ गरिरहेछन्। हजुर। होइन, तपाईँको सुमन कोइरालाजीलाई पनि गरिरहेछन्। हजुर। खड्कबहादुर पुन मगर्जीलाई पनि गरिरहेछन्। अब कसले बाजी मार्छ त तिनजनामा? जहाँसम्म लाग्छ अहिले नै भन्न सकिन्न। अहिले भन्न सकिँदैन? सकिँदैन। ए, तपाईँ प्रतिस्पर्धी हुनुहुन्छ तिनजना, होइन, मैदानमा हुनुहुन्छ तपाईँहरू, सुमनजी, तपाईँ, खड्कबहादुरजी, त्यसो भए कसले जित्छ त, को बन्छ त कमेडी च्याम्पियन? भन्न सकिन्न ऋषिजी। किन भन्न सक्नुहुन्न? जनतालाई बताउनुहोस् आज तपाईँ, नेपाली जनताले सबभन्दा बढी हेर्ने कार्यक्रम हुनुहुन्छ तपाईँ। यो चाहिँ भोटिङले डिसाइड गर्ने हो, कुनै व्यक्तिले डिसाइड गर्ने होइन नि त, त्यसैले गर्दा भन्न सकिन्न अहिले नै। अहिलेसम्मको तपाईँले फिलिङ के पाउनु भएको छ? अहिलेसम्म जहाँसम्म लाग्छ जनताहरूले चाहिँ, अडियन्सहरूले चाहिँ कुनै कास्टलाई नहेरेर, कुनै लोकेसनलाई नहेरेर, ट्यालेन्टलाई हेरेर भोट हाल्नु हुन्छ भन्ने चाहिँ मलाई विश्वास छ। तपाईँमा त्यो ट्यालेन्ट छ, त्यो जनताहरूले डिसाइड गर्ने कुरा भयो। त्यसमा एउटा कमेडी च्याम्पियनको एउटा सो आज तपाईँ यहाँ गरेर देखाउनु, जनता जान्न चाहन्छु तपाईँको चाहिँ क्यारिकेचर कसको गर्नु, जनताको क्यारिकेचर भन्दा नि मैले चाहिँ बढी कन्टेन्ट बेस्ड कमेडी। कन्टेन्टमा तपाईँ अब नेताहरूलाई आक्रमण गर्नुहोस् आज। नेता भन्दा पनि एउटा मैले एउटा इस्यु उठाएको थिएँ जुन चाहिँ यो हाम्रो मेलम्चीको कुरा थियो। मैले चाहिँ सात क्लासमा हुँदाखेरि मेलम्ची आयोजना चाहिँ बन्दैछ भनेर पढेको। मैले एसएलसी पास गरेँ, प्लस टू पास गरेँ, ब्याचलर पनि पास गरेँ। अहिले म सात क्लासका बच्चाहरूलाई पढाइरहेको छु मेलम्ची खाने पानी आयोजना बन्दैछ भनेर। बच्चाहरू प्रश्न सोध्छन्, सर मेलम्ची कहिले बन्छ? म भन्छु बाबु यो पण्डललाई मात्र बनाएको हो, यो ठ्याक्कै बन्दैन, यो बन्दै गरिराखेको हुन्छ। निकै चर्चामा है तपाईँको यो, हजुर कन्टेन्ट राम्रो छ तपाईँको। हजुर। तपाईँ कन्टेन्ट बेसमा जानुहुन्छ होइन कमेडीमा? हजुर। कन्टेन्टको कुरा हाम्रो देशमा त्यो कन्टेन्टहरू बिकाउ चाहिँ छ अहिले होइन, पछिल्लो समय मेलन्चीको कुरा, अब नेताहरूको बिचको विवादको कुरा होइन, अहिले पछिल्लो समय तपाईँलाई थाहा छ प्रधानमन्त्री र प्रचण्डको बिचको मनमुटावको कुरा पनि आएको छ। त्यो कन्टेन्टमा तपाईँ केही कुरा जनतालाई देखाउन चाहनुहुन्छ अभिनय गरेर? मैले प्रचण्डजीको बारेमा पनि बनाएको थिएँ, किनकि हामीहरूलाई गाली आइरहन्छ नि त, कलाकारलाई गाली आउँछ, नेतालाई गाली आउँछ, मलाई पनि थुप्रै गालीहरू आएको छ, प्रचण्डजीलाई पनि गाली आइरहेको हुन्छ कि। मान्छेहरू भन्छन् नि ए प्रचण्ड चिल्लो चिल्लो कार चढेर हिँड्छन्, ए भगवान् कम्युनिस्ट पार्टीको अध्यक्ष हो प्रचण्ड, पठाउ चढेर हिँड्छन् त। मान्छेहरू भन्छन् नि त होइन, ए 10 वर्ष जनयुद्ध लडेर जनताले के पाए, किन पाएन, चितौनले रेणु दाल पायो, महराले चान्स पाए। अनि प्रधानमन्त्री केपी शर्मा ओलीको बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ? ओली बाजे मेरो एकदमै फेभरेट नेता हो, उहाँ मनपर्छ, प्रधानमन्त्री मनपर्छ, मनपर्छ। उहाँको पनि मान्छेहरूले चाहिँ विरोध गरेर हुन्छन् कि, हजुर ओली बाबा बोलेको बोले गर्छन् है, बोलेको बोले गर्छन्, उखान टुक्का हान्छन्, काम चाहिँ गर्दैन, बोलेको बोले मात्र गर्छन्। कसले भने बोलेको बोले मात्र गर्छन्? लिपुलेको कुरा उठ्दा एक हप्ता चुक्कै बोलेनन्। यो चाहिँ मेरो सटायर लाइन थियो। अनि उहाँ भन्नुहुन्छ अहिले, उहाँ चाहिँ चार पटक प्रधानमन्त्री भइसक्नु भयो, अहिले पनि भन्नुहुन्छ अरे ए बाबा म बनाउँछु देश, बाबा म बनाउँछु। चारचोटि प्रधानमन्त्री भयो अरे नि म देश बनाउँछु भन्न लाज लाग्दैन? अब त यसो भने हुन्छ, मैले डुबाएको देश मै बनाउँछु।
अनि डाक्टर बाबुराम भट्टाईको बारेमा तपाईँको के छ दृष्टिकोण? उहाँको बारेमा त के पनि नभन्नु, उहाँ चाहिँ ए भन्ने हामीलाई ल्याइरहे भन्नुहुन्थ्यो पहिला। अनि तपाईँलाई मनपर्ने नेता कन्टेन्टमा चाहिँ तपाईँलाई दिने क्या मसला दिने नेता को त हाम्रो देश? अभियसली केपी ओली। केपी ओली है? हजुर, केपी ओलीले चाहिँ हाँसेबेङ्गे क्षेत्रलाई चाहिँ धेरै खुराक दिनुभएको छ। एकदमै, उहाँ चाहिँ अहिले पावरमा पनि हुनुहुन्छ, उहाँ हामीभन्दा ठुलो कमेडियन पनि हुनुहुन्छ, उहाँ मेरो इन्सपिरेसन चाहिँ केपी ओली नै हुनुहुन्छ। त्यसो भए तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीलाई देखेर हेरेर उहाँको कन्टेन्टहरू पढेर तपाईँ कमेडी च्याम्पियनमा आउनुभयो? त्यस्तो पनि होइन, म हलिउडको कमेडी पनि हेरेर हुन्छु, इभन केपी ओलीजीलाई पनि फलो गरेर हुन्छु। त्यसो भए तपाईँले सबभन्दा बढी फलो गर्ने चाहिँ केपी शर्मा ओली हाम्रो देशमा चाहिँ? केपी ओलीलाई पनि फलो गर्छु, मनोज गजुरेललाई पनि फलो गर्छु, सबैले फलो गरेर हुन्छु। अनि मनोज गजुरेलको बारेमा बताउनुहोस्। उहाँ तपाईँको चाहिँ जज होइन? हजुर, उहाँ चाहिँ एकदम लेजेन्ड, कमेडीमा लेजेन्ड मान्छे हुनुहुन्छ। उहाँले के भन्नुहुन्छ कन्टेन्टको कुरा गरौँ न? उहाँले त करोड करोडको कुरा गर्नुहुन्छ। उहाँको बारेमा त के भन्नु, उहाँलाई त म लेजेन्ड मान्छु, उहाँको बारेमा कुरा नगरौँ अहिले चाहिँ। उहाँको बारेमा वही कुरा हुन्छ, कमेडी चाहिँ उहाँ लेजेन्ड हो, उहाँलाई रोस्ट हान्न पनि मिलेन हामीले, उहाँले रोस्ट चाहिँ बन्द गर्नुभएको छ कि अहिले। हामी रोस्ट हजुरलाई पनि रोस्ट हान्नु भएको थियो, सजन श्रेष्ठ चिन्नुहुन्छ होला। उहाँको बारेमा के पनि नभनौँ, उहाँ एकदम लेजेन्ड हो, उहाँलाई हामीले सम्मान गर्नुपर्छ, सम्मान गर्नुपर्छ। तर कमी कमजोरी त होला नि मनोज गजुरेलको पनि? कमी कमजोरी जुमा पनि हुन्छ, तर उहाँमा चाहिँ कमेडी कमेडीको हिसाबले हेर्ने भने उहाँमा कमी कमजोरी म देख्दिनँ। केही कमी कमजोरी छैन मनोज गजुरेलको कमेडीमा? त्यस्तो कमी कमजोरी देख्दिनँ उहाँको कमेडी। तपाईँले चाकडी त गर्नुभयो होइन? चाकडी होइन यसमा, किनकि त्यस्तो होइन, भोटिङले डिसाइड गर्छ भने मैले चाकडी गर्नुपर्ने कारण नै छैन सर। किन कमेडी च्याम्पियन बन्न चाहनुहुन्छ नि तपाईँ? बन्न त अभियसली चाहन्छु नि। त्यो कति सम्भव छ कति असम्भव छ होइन? हजुर, चैत एक गते थाहा हुन्छ? थाहा हुन्छ सर। त्यसो भए हाम्रो देशमा राजनीतिक विषयवस्तु आज बिकाउ छ हाँसेबेङ्गे क्षेत्रमा? राजनीतिक विषयवस्तु सबै अडियन्सलाई छैन, युथहरूले चाहिँ पोलिटिकल कन्टेन्टहरू बढी रुचाउँदैन। किन नरुचाउने? देश बनाउने युवाहरूले होइन हो? अनि तर युवाहरू पोलिटिक्स भनेको चाहिँ डर्टी गेम हो भनेर चाहिँ पन्चिएका छन्, पोलिटिक्सबाट बाहिर छन्। त्यसलाई चाहिँ मैले युथहरूलाई चाहिँ मैले इङ्गेज गर्न खोजिरहेको छु पोलिटिकल कन्टेन्टको थ्रुबाट। तपाईँ स्याटर हान्नुहुन्छ धेरैलाई, रिमा विश्वकर्मामाथि नै हान्नुहुन्छ कहिलेकाहीँ? हजुर हान्छु, कहिलेकाहीँ हान्छु। रिमाजी कस्तो लाग्छ तपाईँलाई? राम्रै लाग्छ। त्यसपछि तपाईँ रिचा शर्मालाई हान्नुहुन्छ? हो, मलाई आज पनि हान्नुहोस् स्याटर, तपाईँले हान्नु पनि भएको थियो कार्यक्रममा, हेर्नु भएको थियो तपाईँले? याद छैन होला मैले हाने, अहिलेसम्म अहिलेसम्म मैले जजहरूमाथि रोस्ट हान्ने मौका पाएको छैन। किन? किन भन्दाखेरि म अहिलेसम्म आउट भएको छैन कमेडी च्याम्पियनबाट। जो मान्छे आउट हुन्छ उसलाई चाहिँ रोस्ट हान्न दिइन्छ त्यहाँ, त्यहाँ चाहिँ वाइल्ड कार्ड इन्ट्री भन्ने एउटा राउन्ड हुन्छ, त्यसमा रोस्ट हान्न दिइन्छ। निस्केकाहरूले रोस्ट हानेका छन्, मैले चाहिँ रोस्ट हान्न पाउनु भएको छैन। छैन, म हान्न चाहन्छु फाइनलमा भने सबैलाई, सबैलाई। सन्तोष पन्त पनि मनपर्छ? सन्तोष पन्त नि मनपर्छ, उहाँ नि लेजेन्ड नै हो, उहाँ नि पन्त नै हो, म नि पन्त हो। उहाँ कहिले हाँस्नुहुन्न, म नि कहिले हाँस्दिनँ। तपाईँ कहिले हाँस्नुहुन्न? त्यो एउटा सिग्नेचर छ, म कहिले हाँस्दिनँ भन्ने चाहिँ कमेडी च्याम्पियनमा मेरो एउटा सिग्नेचर छ कि, हिमेश चाहिँ कहिले हाँस्दैन। त्यसो भए आज तपाईँ हँसाउनु सबैलाई। म हँसाइरहेको छु जनतालाई, हँसाउनु। जनता जान्न चाहन्छन् कार्यक्रम हुनुहुन्छ तपाईँ? जनता जान्न चाहन्छन्, के जान्न चाहन्छन् त जनता भन्ने कुरा हो। भन्नुहोस् के जान्न चाहन्छन् जनता? हजुर सोध्नु, के जान्न चाहन्छन् नेपाली जनता बताउनु। जनता जान्न चाहन्छन् कार्यक्रम मार्फत, जनता जान्न चाहन्छन् भन्दा पनि जनता हाँस्न चाहन्छन्। जनता दुःखमा छन्। किन दुःखमा छन् जनता? किनकि देश जति जुन गतिमा देश विकास हुनु पर्थ्यो त्यो गतिमा देश विकास भइरहेको छैन। स्याटर हान्नुहोस् न तपाईँ। यसमा मैले थुप्रै जोकहरू लेखेको छु, जोक आज सुनाउनुहोस्। जोकै कुरा गर्दाखेरि म थुप्रै यसको बारेमा थुप्रै, जस्तै नेपालमा ढिला सुस्ती हुन्छ कामको,
होइन ढिलासुस्ती हुन्छ, जस्तै ट्रायल पास भएको एक वर्षपछि पनि लाइसेन्स बन्दैन, मान्छे सोच्न बाध्य हुन्छ। यति ढिला त मेरो गर्भवती सुहानीले पनि गरेको थिएन। जे काम मान्ने ढिलासुस्ती, मान्छे भनेको चाहिँ डोनाल्ड ट्रम्प जस्तो फास्ट हुनुपर्छ कि। डोनाल्ड ट्रम्पले एउटा ट्विटको भरमा चाहिँ विश्वयुद्ध घोषणा गर्न सक्छन्, तर हाम्रा नेताहरू कुन देशलाई सपोर्ट गर्ने भनेर बैठकै भन्नुपर्छ। 3 महिनापछि नेता आएर भन्नुहुन्छ हामी छलफल गर्दैछौ, विश्वयुद्ध नै सकिसक्यो नेता थियो, हो र कुन देशले जित्यो त? यो पढे लेखेको लेभलको त आएन, यो त 8 क्लासको लेभलको आयो भन्ने कुरा हो। त्यसो भए अब तपाईँहरूले कमेडी गर्दाखेरि पछिल्लो समय तपाईँले गर्नुभएको कमेडी विवादमा पनि परेको छ है कतिपय। हजुर हजुर, सीतालाई रक्सी खुवाइयो भन्ने सत्य बोलिन्छ भन्ने डायलग एकदम विवादमा पऱ्यो नि, किन? यो चाहिँ धर्मसँग रिलेटेड मान्छेहरूले चाहिँ विरोध गरेको सङ्घ संस्था हुन्छ नि, जुन यो धर्म चाहिँ माथि चाहिँ नचाहिँदो बोलिस भन्ने कुरा गर्नुभयो। जहाँसम्म लाग्छ हाम्रो चाहिँ कस्तो हुन्छ त भन्दा, हामीले पहिला कन्टेन्ट लेख्छौँ, त्यो मेन्टर राइटरहरूले हेर्नुहुन्छ, त्यसपछि हामीले पर्फर्म गर्छौँ, जजहरूले हेर्नुहुन्छ, इभन त्यो एडिटमा हेरिन्छ, र पछि टेलिभिजनमा जान्छ, टेलिभिजनमा पनि हेरिन्छ। 4 ठाउँमा हेरेको कुरा चाहिँ फाइनल भइसकेपछि यो ठिक छ, यतिसम्म फरक पर्दैन भनेर डिसाइड भइसकेपछि टेलिभिजनमा आउने हो नि त। अब यसमा चाहिँ कसैले पनि विरोध गर्नुपर्ने त्यस्तो देखिनन्, तर धर्मसँग रिलेटेड मान्छेहरूले मात्रै विरोध गर्नुभएको। तपाईँलाई त्यसले कुनै असर पारेन? यसले मेरो पर्फर्मेन्समा चाहिँ केही असर गर्यो, 2 एपिसोडमा असर गरेको थियो, तर पछि म रिकभर भएँ। रिकभर भएर अहिले फाइनलमा हुनुहुन्छ तपाईँ? हजुर। त्यसो हाँस्य व्यङ्ग्य क्षेत्रको भविष्य कस्तो छ नेपालमा? तपाईँ त प्रवेश गर्नुभएको छ, हजुर, फ्युचर राम्रो छ, ब्राइट छ? अहिले एकदम राम्रो भएको छ, पहिलेको पहिले जुन हुन्थ्यो त्यसको कम्पेरिजनमा अहिले एकदमै राम्रो भइरहेको छ। तपाईँ चाहिँ यो क्षेत्रमा आएको कति वर्ष भयो? म लगभग 2 वर्ष भयो। किन आउनुभयो, के देखेर आउनुभयो? मलाई चाहिँ हँसाउनको लागि एकदमै मनपर्छ, हँसाउनु एकदमै मनपर्छ, मेरो प्यासन हो। त्यसपछि कमेडीको थ्रुबाट जनतामा चाहिँ के मेसेज दिउँ भन्ने पनि मेरो चाहना हो। तपाईँलाई थाहा छ कमेडी च्याम्पियनमा आयोजकहरूले एउटा टिम बनाएको छ, त्यो टिमले तपाईँहरूलाई धेरै कुरा सिकाउँछ होइन? हजुर। त्यसपछि अनि तपाईँहरू प्रस्तुति गर्नुहुन्छ, हजुर, त्यसमा कति सफल कति असफल, टिमको भूमिका कतिको हुन्छ? टिमको भूमिका एकदमै हुन्छ, किन मेन्टर हुनुहुन्छ, राइटर हुनुहुन्छ, इभन जज हुनुहुन्छ, उहाँहरूले हामीलाई मोटिभेट गर्नुहुन्छ, कन्टेन्ट लेख्ने आइडियाहरू दिनुहुन्छ, एकदमै हेल्प हुन्छ। अब फाइनलमा तपाईँ प्रवेश गर्नुभएको छ, कतिको काम गरिरहनु भएको छ, कसरत कति गरिरहनु भएको छ? गरिरहेको छु, एकदम मिहिनेत कति गरिरहनु भएको छ? गरिरहेको छु। अब त हाम्रो लगभग एपिसोडहरू सकिनै सक्यो, अब फाइनल एउटा मात्र दिन बाँकी छ, मेहनत त भइ नै रहेछ। मेहनत भइरहेछ, कहाँ कहाँ जानुहुन्छ प्रत्येक दिन, के के गर्नुहुन्छ, तपाईँको कार्यतालिका बताउनुहोस्। मेरो कार्यतालिका भनेको मेन भनेको स्क्रिप्ट लेख्ने हो, त्यसमा प्र्याक्टिस गर्ने हो, अनि अब त भोटिङको लागि पनि हिँड्नुपर्ने स्थिति छ अहिले चाहिँ। भोटिङको लागि कहाँ कहाँ जानुभएको छ, स्कुल कलेज? स्कुल कलेज, त्यसपछि आफ्नो जिल्लातिर नि म भर्खर जान थालेको छु, गएको थिइनँ, भर्खर एक दिन भयो जान थालेको। कति लाख चाहिँ भोटिङ होला तपाईँको पक्षमा, अनुमान गर्नुभएको छ? अनुमान एक्ज्याक्टली त भन्न सकिन्न, अनुमान गरौँ न, कतिपय कुरामा त अनुमान पनि गर्न सकिन्छ नि, हिमेशजी अनुमान गर्न सकिन्छ, तर एक्ज्याक्टली भन्न सकिन्न। मलाई फ्यानहरूले कति सपोर्ट गर्नुहुन्छ भन्ने कुरा हो, मेरा शुभेच्छुकहरूले कति सपोर्ट गर्नुहुन्छ मलाई। तपाईँको प्रतिस्पर्धी पनि कमजोर छैनन्? छैनन्। सुमनजी पनि राम्रै गरिरहनु भएको छ? राम्रो गरिरहनु भएको छ, होइन? हजुर। खड्कबहादुरजीले पनि राम्रै गरिरहनु भएको छ? राम्रो गरिरहनु भएको छ। एउटा इटरीको, अर्को रोल्पाको, हजुर, तपाईँ धादिङको, म बिचको भने। त्यसो भए हाँस्य व्यङ्ग्य कुरा गर्दाखेरि तपाईँले विश्वव्यापी रूपमा पनि हेर्नु भएको छ नि कमेडी सोहरू? हेरेको छु। नेपालमा पछिल्लो समय कमेडी सोमा चाहिँ हेर्न लायक पात्रहरू छन् जस्तो लाग्छ? को को छन्, 2-4 जनाको नाम भन्नुहोस् तपाईँ अहिले। धेरै छन् तर अन्डर रेटेड छन्, अफलाइन सोहरू गरिरहेको छन् जसलाई मान्छेले चिन्दैनन्, उहाँहरू पनि एकदमै फेमस त हुनुहुन्न, तर पनि उहाँहरूको कन्टेन्ट एकदमै राम्रो छ, तपाईँले चिन्नुहुन्न, मैले त चिनिरहेको हुन्छु, म त हामीले चाहिँ अरू सोहरू पनि गरिरहेको हुन्छु बाहिरतिर, उहाँहरू चाहिँ मिडियामा आउनुहुन्न, भिडियोमा चाहिँ आउनुहुन्न। अनि तपाईँले माधव कुमार नेपालको पनि गर्नुभएको छ कन्टेन्टमा कहिलेकाहीँ बस? माधव सुमन होइन, उहाँ चाहिँ अहिले फेमस त हुनुहुन्छ, उहाँको बारेमा चर्चा अहिले हुँदैन नि त, जो पावरमा छ त्यसको बढी चर्चा हुन्छ। अहिले चर्चामा भएको पात्रहरू को को त? ओलीबा चर्चामा हुनुहुन्छ एकदमै। त्यसपछि त्यसपछि प्रचण्डजी पनि चर्चामै हुनुहुन्छ। त्यसपछि
जो पावरमा छ उहाँहरू नै चर्चामा हुनुहुन्छ, देवाजी पनि चर्चामै हुनुहुन्छ प्रतिपक्षमा भएर पनि। तिनजना नेताको चाहिँ तपाईँ कन्टेन्ट दिन सफल हुनुभएको छ। हजुर, अरूको दिनुहुन्न? अरूको यस्तो अरूको न्युजहरूमा त्यति देखिँदैन नि त, अनि मान्छेहरूलाई थाहा नै हुन्छ त्यो जोगले काम गर्दैन, त्यो जोगले काम काम गर्दैन। जस्तै मैले ओलीबामाथि जोग हान्यो भने त्यो त्यो जोगले काम गर्छ, एकदम इफेक्टिभ हुन्छ। तर देउबामाथि हान्यो भने अलिक थोरै काम गर्छ। माधव कुमार नेपालमाथि हान्यो भने थोरै काम गर्छ, एकदमै थोरै काम गर्छ, किनभने उहाँ मिडियामा हुनुहुन्न, अहिले मिडियामा उहाँको नाम आउँदैन। कन्टेन्ट बिकाउ हुन्छ होइन हाँसेबाङ्गे क्षेत्रमा, एकदम मेन भनेकै मेन हार्ट भनेकै कन्टेन्ट हो, विषयवस्तु राम्रो, विषयवस्तु राम्रो हुनै पर्छ। तपाईँलाई त खुराक चाहिएको छ, एकदमै जनताले पनि खुराक मजाले हेर्छन्, एकदम एकदमै नेताहरूलाई तपाईँले कटाचे गर्नुभयो भने, हजुर व्यङ्ग्य हान्नुभयो भने सबैले हेर्छन्, हो त्यही नै छ। नेताको प्रशंसा चाहिँ जनताले मन पराउँदैन, नेताको प्रशंसा नेताहरूले राम्रो काम गरेको प्रशंसा गरे पनि मन पराउँछन् होइन, नेताहरूले नराम्रो काम गर्नु भयो भने उहाँलाई चाहिँ गाली गरेको मन पराउँछन्, कमी उहाँमाथि जोग हानेको मन पराउँछन्। तपाईँहरू जोग चाहिँ खुब हान्नुहुन्छ है नेताहरूलाई? एकदमै हानेर हुन्छौँ हामी। कतिजना नेतालाई हान्नुहुन्छ तपाईँ एउटा सोमा? मैले भनिहालेँ जो पावरमा छ उहाँहरूलाई नै जोग। केपी सोनावलीको बारेमा जोग हान्नुहोस् त आज। ओलीबाको बारेमा, ओलीबाको बारेमा चाहिँ मैले धेरै नै जोगहरू लेखेको छु, बनाएको पनि थिएँ। जस्तै उहाँ चाहिँ उहाँले चाहिँ एकपल्ट भन्नुभयो, म भ्रष्टाचारीको बुकै हेर्दिनँ। त्यसपछि गोकुलजीले मास्क लगाएर हिँड्न थाल्नु भएछ, फेरि ओलीबाले भन्नुभयो अचेल काठमाडौँमा कसैले पनि मास्क लगाउँदैनन्, बिचरा भ्रष्टाचारीहरूलाई बाँच्ने वातावरणै छैन। अस्ति गोकुलजीको काण्ड पनि आएछ, अडियो काण्ड सुन्नुभयो? भिडियो काण्ड भन्दा कम्तीको थिएन, उहाँको अडियो काण्ड सुनेर मन्त्रमुग्ध भइयो होइन। तर म भ्रष्टाचारीहरूलाई चाहिँ सम्मान गर्न चाहन्छु, मैले भनेको पनि थिएँ थुकेर थु। र मैले एउटा लाइन पनि मेरो फेमस भएको थियो कमेडी च्याम्पियनमा, जुन चाहिँ थियो सुन्नुहुन्छ? झुक्न नचाहने रुक्न नचाहने भ्रष्ट नेतालाई थुक्न नचाहने नेपाली, आज राजनीतिको भूतले नेताको करतुतले जनताको मगजलाई जोसिलो रगतलाई उम्ल्याइसक्यो, रियाल काट्ने स्यालहरू राजनीतिले धेरै जुम्ल्याइसक्यो, चरेसको थालमा मार्सी चामलको माम हाम गर्नेले लाखौँ कुम्ल्याइसक्यो, अब हामी रुक्नु पर्छ नेताको कानमा फुक्नु पर्छ, सधैँ शिर उचा पारेर के काम नेपाली, भ्रष्ट नेतालाई थुक्न झुक्नु पर्छ। तर हाम्रो देशका नेताहरूलाई जनताहरूले अहिलेसम्म छ नि सेल्युट गरिरहेछन्, सम्मान गरिरहेछन्, गाली गर्दैन जनताहरू। आज नेताहरूको विपक्षमा तपाईँले देख्नु भएको छ सडकमा गाली गरिरहेछन्, जो जो चाहिँ तर जसरी आउनु पर्यो त्यसरी आएन नि, छैन भ्रष्टाचार जता त भइरहेछ हो, त्यही नै जनता मौन छन् हो। जनताहरूलाई जागरुक गराउनको लागि नै हामीले चाहिँ कमेडीको माध्यमद्वारा केही कदम चालिरहेछौँ। त्यसो अर्को एउटा जोक भन्नुहोस् ल, जाँदा जाँदै आज एकदम फेमस जोक तपाईँको कार्यक्रमको। मैले अस्ति एउटा गरेको थिएँ जुन सरसफाइ अभियानको कुरा थियो, जस्तो लोड सेडिङको कुरा गर्दा, लोड सेडिङ कुलमानजीले हटाइदिनु भयो होइन, उहाँलाई मेरो सम्मान छ। तर लोड सेडिङ हटेको पहिलो तोर्सो दिन त टोइलेट बस्न कम्फर्ट फिलै भएन, जहिले अँध्यारोमा बसिरहे पनि एकैचोटि उज्यालोमा बस्दा त लाज लागेर आयो, दुई हातले मुख छोपेर कम्फर्टमा बस्नु परेछ। मलाई भन्दा बढी अनकम्फर्टेबल फिल त मेरो हजुरबाले भएछ, जहिले टोइलेट गएपछि भन्नुहुन्थ्यो नाति बाहिरबाट बत्ती निभाइदिइहाल्छ, यो हाल थियो। कमेडी च्याम्पियनमा तपाईँलाई अब सबैले भोटिङ गरून्, हजुर हिमेशजी हजुर तपाईँ सफल हुनुहोस्, हजुर तिनजनामा एकदम स्वस्थ प्रतिस्पर्धा होस्, अस्वस्थ प्रतिस्पर्धा नहोस्, हजुर मिलेर काम गर्नुहोस्, हजुर र कमेडी च्याम्पियनमा च्याम्पियन भइसकेपछि फेरि तपाईँसँग सहकारी गर्ने हस् म सबैलाई आग्रह गर्न चाहन्छु, भोटिङ गर्ने हजुर, देशभरिको युवाहरूले भोटिङ गरून् हजुर सबैलाई। त्यसको त्यसको लागि अब कति दर्शकहरूलाई चाहिँ भोटिङको भोटिङ कसरी गर्ने भन्ने कुरो थाहा छैन, ठ्याक्कै भनिदिनुहोस्। त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ ई सेवाबाट भोट गर्न सक्नुहुन्छ, नेपालमा हुनुहुन्छ भने ई सेवाबाट भोट गर्न सक्नुहुन्छ, र विदेशमा हुनुहुन्छ भने कमेडी च्याम्पियनको एपबाट फ्रीमा भोट गर्न सक्नुहुन्छ, र मेरो भोटिङ कोड चाहिँ 08 हो, त्यही नै हो। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच, थ्याङ्क यू, थ्याङ्क यू, नमस्ते।